नमस्कार स्वागत छ मेरो नयाँ हिडन डिटेल भिडियोमा आज म निर्फुल फिल्ममा भएको त्यो हिडन डिटेल भनिदिन्छु जुन डिटेलले चाहिँ तपाईँहरूलाई फिल्म कस्तो खालको हुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ हजुरहरूले र भिडियोको लास्टमा ट्रेलरको रिभ्यू पनि गरिदिन्छु त्यसैले चाहिँ भिडियोलाई अन्तिम समय हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला सब्सक्राइब र लेट्स गेट स्टार्ट द भिडियो यो फिल्म चाहिँ गाइज दुई वर्ष तिन वर्ष अगाडि नै यो फिल्मको ट्रेलर आएको थियो र फेरि यो फिल्म रिलिज हुन लागेको छ केही कारणवश अड्केको थियो फेरि पनि रिलिज हुन लागेको छ यो यति बेला चाहिँ यो मान्छेको कुरा सुन्नुहोस् है त निमाले बजारमा घर त्रिसोली चाहिँ भेडा चराएर बस्छ कोही मान्छेले बजारमा घर बनायो भन्छ र उनीहरू चाहिँ यति बेला गाउँमै हिमाली भेगमा भेडा चराइरहेको हुन्छ उनीहरूले चाहिँ भेडा व्यापार गरिरहेको हुन्छ हिमाली भेगमा र सबै परिवार उनीहरूको उतै नै हुन्छ यति बेला चाहिँ अब यो लेखिरहेको हात छ नि जुन हो त्यो चाहिँ सानो सात आठ वर्षको बच्चाको जस्तो देखिन्छ है कि यो लेख्ने यो हात छ नि जुन हो त्यो चाहिँ यो फिल्मभित्र दयादाइको छोरीको हात हुन्छ उतापट्टि छेउमा उसको आमाको घुँडा पनि हुन्छ र उनीहरूको बसिरहेको खाटमा त्यो खाटमा चाहिँ शुद्ध भेडाको उनले बनेको रारी पनि हुन्छ हाम्रो गाउँतिर चाहिँ यो ओछेराको चिजलाई त्यो भेडाको उनबाट बनेको चिजलाई चाहिँ रारी भन्छ सो so, तपाईँहरूको गाउँतिर चाहिँ के के भन्छ के के नामले पुकार्छ यसलाई भनिदिनु होला कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो ओछ्याइरहेको हुन्छ यानिकै यो राम्रो हालले दर्शाउनु खोजेको छ कि उनीहरू चाहिँ हिमाली भेगमा छ भनेर किनभने यो कपडा चाहिँ भेडाको उनले बन्ने भएकोले भेडाहरू हिमाली भेगमा मात्रै प्रायः हुने भएकोले यो कपडा चाहिँ हिमाली भेगमा मात्रै पाउँछ है र यो नानीले काठमा चित्र कोरिरहेको हुन्छ यानि कि यो नानीलाई चाहिँ पढ्ने लेख्ने चिजमा एकदम रुचि हुन्छ र उसको बाबाआमाले चाहिँ यो रुचि देखेर चाहिँ बजारमा लगेर पढाउने र बाउ चाहिँ विदेश जाने पैसा कमाउनुको लागि भनेर निर्णय पनि गर्छ सो दया दाई विदेश जानलाई बसमा चढाउन जाँदाखेरि उहाँको छोरीको हातमा ब्याग पनि हुन्छ त्यो ब्याग त्यति बेला चाहिँ छोरीलाई स्कुल जानको लागि दया दायाँले किनिदिएको हुनसक्छ त्यति बेला नै सो यो गाडीमा चढेर धेरै केटी मान्छेहरू आइमाई मान्छेहरू भनौँ न अधववैसी मान्छेहरू चाहिँ सहर जहाँ भए पनि जान्छ सो यति बेला नै यही गाडीमा चढेर दया दाईको बुढी पनि सहर पस्छ जस्तो लागेको छ मलाई किनभने उहाँको छोरी चाहिँ सहरमा उपचारको क्रममा भूकम्प आएपछि सरकारले लगेको हुन्छ अनि यति बेला दया बुढीसँग यिनीहरू कुरा गर्दै गर्दा उनीहरू चाहिँ टेन्टभित्र हुन्छ हेर्नुहोस् न माहौल नै टेन्टको जस्तो छ कि त्यो भित्तातिर हेर्नुहोस् भुइँतिर हेर्नुहोस् होइन ढलाङ घर त पक्कै यस्तो हुँदैन होला अनि एकछिनपछि प्रुफको लागि चाहिँ एकछिन एकछिन अघि चाहिँ भूकम्प पनि आएको हुन्छ है दया मलेसियाबाट आएपछि एयरपोर्टमा हुँदाखेरि पहेँलो टिसर्ट लगाइरहेको हुन्छ पुलिस चौकीमा बुढी र छोरी खोज्न जाँदा पनि त्यही टी सर्ट लगाएको हुन्छ यसको मतलब एयरपोर्टबाट सिधै चौकीमा जान्छ है दया चाहिँ यहाँ लक्ष्मी बरदेवा र एउटा केटासँग चाहिँ दया दाईको छोरी पनि हुन्छ र लक्ष्मी बरदेवा कोही आउँछ कि भनेर कोहीले देख्छ कि भने जस्तरी कि उता हेरिरहेको हुन्छ के त्यो केटाले बच्चा बोकेर लाँदाखेरि बच्चा बेहोस हुन्छ पहिला पहिला भूकम्प आउँदा बालबालिका बेचबिखन भएको थियो नि हो त्यो दर्शाउन खोजेको जस्तो लाग्यो मलाई चाहिँ सो हिडिन डिटेल त सक्यो अब ट्रेलर अनुसारको फिल्मको स्टोरी कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा हाँसी खुसी हिमालय भेगमा बस्ने परिवार हुन्छ र त्यो परिवारमा एउटा पढ्ने उमेरको छोरी पनि हुन्छ र उनीहरू भेडा पालन गरे पनि खाने बाटो मात्रै हुन्छ उनीहरूको र बजारतिर अरूले यस्तो गरेर उस्तो गरेर भन्ने लालचसँगै उनीहरू पनि बजारमा त्यही सुख र पैसा खोज्नतिर लाग्छ बुढो मलेसिया जान्छ पैसा कमाउनलाई र आमा र छोरी चाहिँ बजारमा बसेर पढ्ने गर्छ केही समयपछि भूकम्प आउँछ त्यहाँ छोरी छोरी घाइते भएर चाहिँ सहर ल्याउँछ सरकारले नै उपचारको लागि र त्यो कुरा चाहिँ आमालाई थाहा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ थाहा भएको भए त छोरीसँगै सहर आइहाल्थ्यो नि होइन जति गरे नि छोरी घरमा नफर्केपछि चाहिँ आमा पनि सहरमा आउँछ र त्यही त हो नि सहर न कहिले नआएको मान्छे अन्जान सहरमा हराउँछ र त्यसपछि बुढो विदेशबाट आउँछ अनि बुढी र छोरीलाई खोज्नतिर लाग्छ उहाँको छोरीलाई सरकारले नै सहरमा ल्याएको उपचार गर्नको लागि र उपचारको क्रममा नै त्यही बेला हराएको भएर चाहिँ सरकारहरूले चाहिँ आफू बज्नको लागि चाहिँ सरकारबाट पुलिसबाट दया दाईलाई चाहिँ केही सहयोग पाउँदैन जस्तो लागेको छ मलाई यो स्टोरी र ट्रेलर हेर्दाखेरि चाहिँ सहयोग पाउँदैन र त्यसपछि चाहिँ दया दाईले आफ्नै सङ्घर्ष गरेर छोरी र बुढीलाई चाहिँ कसरी भेटाउँछ भन्ने कुरा प्रश्नवाचक चिन्ह राखिदिए नि हुन्छ यो उमा होइन अनि त्यसपछि चाहिँ त्यही हेर्न जाने हामी चाहिँ हलमा र जस्ट छब्बिस गते लाग्दैछ भनेको छ सो सबैजना गएर हेर्नु होला भिडियो के अरे भिडियो फिल्म चाहिँ इमोसनल र राम्रो हुनेवाला छ दया दयाँ माथि विश्वास गर्नुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनुहोस् र लाइक र साथीहरूसँग सेयर पनि गरिदिनुहोस् आजको लागि चाहिँ बाई बाई